So hello everyone, it's me Kripas Khadiwada from Pointzero. So आज चाहिँ म तपाईँहरूलाई अलाइन भनेको के हो, स्पेसर भनेको के हो, साइज बक्स, कार्ड। सो आज चाहिँ हामी चारवटा कुरामा डिस्कस गर्नेछौँ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँले रेस्पोन्सिभ बनाउनलाई। सानो कुरा छ बट यसले तपाईँलाई धेरै नै हेल्प गर्नेछ कामहरू गर्दाखेरि। सो अघिल्लो भिडियोमा चाहिँ हामीले यति कुराहरू हेरेको थियौँ। सो आज हामी एउटा नयाँ डाट फाइल बनाऊँ जहाँ चाहिँ हामी यसलाई के लेख्थ्यौँ, ओके यसलाई म कार्ड भन्ने लेख्थ्यौँ चाहिँ त कार्ड डट डाट लेख्नु होइन हुन्छ नभएन हुन्छ त। सो स्टेटलेस हो यो। सो हामीले स्टेटलेस बनाउन थाहा छ, कार्ड कार्ड मात्रै लेख्थ्यौँ है त, कार्ड विजेट भनेर लेखौँ है। ओके अब के गर्नुपर्छ भने थिएँ मैले, सो यसलाई चाहिँ मटेरियल डट डाट इम्पोर्ट गर्नुपर्छ। सो अब त हामी सबैजना पर्फेक्ट भइसक्यौँ। अनि कन्सलाई अहिलेको लागि हटाइदिने अनि स्क्याफोल्ड राखिदिने है त। ओके अनि यो कार्ड यहाँबाट कपी गरेर मेन डट डाट फाइलभित्र गएर होममा लागेर पेस्ट गरिदिने अनि यसलाई के गर्ने, इम्पोर्ट गरिदिने। द्याट्स अल। सो ओके, सो हाम्रो कार्डको स्क्रिन आइसक्यो। सो हामीले चाहिँ अहिले काम गर्नलाई चाहिँ तपाईँहरूले देख्नुहुन्छ भने यो लिपभित्र मात्रै हामीले कामहरू गरिरहेको छौँ। अरूमा हामीले के अरू फाइलहरूमा केही पनि चलाएको छैनौँ। सो बिस्तारै हामी पपस्पेक डट एमएलमा चलाउनेछौँ अनि प्याकेजहरू हाल्नेछौँ। सो अहिले चाहिँ हामी एकदमै बेसिकहरू हेरिरहेको भएर सो हामी त्यतातिर नजाउँ है त। सो कार्ड विजेटभित्र अब स्क्याफोल्ड भन्ने छ एउटा, यो कार्ड विजेट भन्ने क्लासको नेम हो जुन चाहिँ स्टेटलेस छ। सो अहिलेलाई हामी स्टेटफुल र स्टेटलेसको डिफ्रेन्स पनि हेरेको छौँ। अहिले हामी सबै स्टेटलेसमा काम गरिरहेको छौँ। सो स्क्याफोल्डभित्र अहिले एउटा एप बार बनाऊँ अनि एप बार, ओके एप बार आयो त। सो अब हामी सबैजना पर्फेक्ट भइसक्यो। स्क्याफोल्डले के लिन्छ, बडी लिन्छ है त। सो बडीभित्र चाहिँ एउटा सेन्टर भन्ने एउटा, ओके सेन्टरलाई अहिले नराखौँ, एउटा कन्टेनर भन्ने विजेट राखौँ जसको बारेमा हामीले धेरैचोटि कुरा गरिसक्यौँ। सो यसको विड्थ दिउँ 200 एन्ड हाइट दिउँ अगेन 200 अनि यसको चाइल्डमा अहिले हामी केही पनि नराखौँ। सो यसको कलर दिउँ, ओके कलर्स डट रेड। ओके सो यति भइसकेपछि यहाँ एउटा सिम्पल रेड कलरको कन्टेनर आयो। सो अब मैले यो कन्टेनरलाई अलाइन, सो हामीसँग आज हामी कुरा गर्ने अलाइन विजेटको बारेमा। सो यो एउटा इम्पोर्टेन्ट विजेट हो। अलाइनले ऱ्याप गर्नुभयो भने के हुन्छ हेरौँ त, यो सिधै सेन्टरमा आउँछ है त। सो अलाइनले ऱ्याप गर्ने बित्तिकै सेन्टरमा आयो। अब हामी यसलाई जताततै लान सक्छौँ, स्क्रिनको यो कुना तलको कुना माथिको हो एभ्रिथिङ जता मन लाग्यो त्यतै लान सक्छौँ है त। सो अलाइनमा गएर होभर गरिसकेपछि यहाँ धेरैवटा प्रपर्टिजहरू आउँछ। सो आज चाहिँ हामी जस्ट अलाइनमेन्ट मात्रै हेर्छौँ। सो अलाइनमेन्ट इम्पोर्टेन्ट पनि यति मात्रै हो, अलाइनमेन्ट डट। अब सो यसमा चाहिँ अब अलाइनमेन्ट डट अब कहाँ राख्नु छ तपाईँलाई, बटम राइटमा राख्नु छ कि सेन्टर लेफ्टमा राख्नु छ कि राइटमा राख्नु छ, टप सब छ है। अहिलेको लागि चाहिँ म बटन लेफ्ट, सो लेफ्ट राइट लेफ्ट है त। सो यो यहाँ आयो होइन त, बटनको लेफ्टमा आयो नि, ओके यहाँ आयो। अब अर्को छ हामीसँग बटन राइट गऱ्यो भने ठ्याक्कै अपोजिट जान्छ, सेन्टर राइट गऱ्यो भने बिचमा आइहाल्यो डिफल्ट होइन, सेन्टर लेफ्ट गऱ्यो भने के हुन्छ, सेन्टरको लेफ्ट साइडमा गयो भने चाहिँ यतापट्टि भयो त। सो अलाइनमेन्ट प्रपर्टीको काम यही नै हो होइन, तपाईँको कुनै पनि विजेटलाई चाहिँ कतापट्टि लाने अनि कतापट्टि लगेर राख्ने भन्ने काम है त। सो अहिलेको लागि चाहिँ म यो अलाइनमेन्टलाई ओके त्यसलाई कमेन्ट गरिदिउँ है, ओके कमेन्ट गरिदिन्छु एन्ड अलाइन विजेट। ओके सो अलाइन विजेट भनेर लेख्थेँ, तपाईँहरूले पछि हेर्न सजिलो हुन्छ। सो बडी अब चाहिँ म तपाईँहरूलाई स्पेसर भन्ने छ अनि साइज बक्स भन्ने छ, यो दुइटाको डिफ्रेन्स के हो भन्ने कुरा है मेन। साइज बक्स पहिला हामी साइज बक्स हेर्छौँ। साइज बक्स इज प्रिटी सिमिलर टु कन्टेनर। सो कन्टेनरमा भएको प्रपर्टिजहरू साइज बक्समा पनि छन्, तर साइज बक्समा चाहिँ एकदमै थोरै प्रपर्टिजहरू छ है त। मान्छेहरूले साइज बक्सलाई चाहिँ दुईवटा तरिकाले युज गर्छन्, म तपाईँलाई भन्ने छु कुन कुन हो त्यो। सो अहिलेको लागि चाहिँ म एउटा कोलम युज गरौँ अनि जसमा चिल्ड्रेन, ओके
ओके एउटा छिटो कन्टेनर बनाइहालौँ जसको कलर्स डट रेड अनि यसको हाइट छ 200 है त ओके यसको विड्थ पनि दिउँ ओके सरी सो यो एउटा छ ओके त्यसलाई 150 दिउँ अलि राम्रो देखिन्छ नि अनि अर्को नि एउटा दिइराखौँ कन्टेनर सो यसलाई कपी पेस्ट गरिदिएँ मैले रेडलाई हामी अहिलेको लागि ग्रिन बनाऊँ अनि अर्को रेडलाई हामी ओरेन्ज बनाऊँ ओके यहाँ के भयो भने त मैले एउटा कोलमभित्र कन्टेनर बनाएको छु रेड कलरको ग्रिन कलरको ओरेन्ज कलरको सो यसमा चाहिँ अब तपाईँले एक्सपान्डेड विजेटले जस्तै थोरै काम चाहिँ स्पेसरले गर्छ बट अहिलेको लागि चाहिँ हामी साइज बक्स हेर्छौँ अनि त्यसपछि बल्ल स्पेसर हेर्छौँ सो अहिले साइज बक्स राखौँ है त साइज बक्स चाहिँ दुईवटा तरिकाले युज गर्नु मिल्छ साइज बक्स चाहिँ तपाईँले यो कन्टेनर दुईवटाको बिचमा साइज बक्स भनेर हानेर हाइट दिनुभयो भने ओके कमा छुट्यो हाइट 10 दिनुभयो भने के हुन्छ भने यो दुईवटा बक्सको बिचमा चाहिँ यस्तो एउटा साइज बक्स आउँछ जसको कलर चाहिँ के हुन्छ वाइट हुन्छ है त ल हेर्नु त 10 कलर यसलाई कलर पनि दिनु मिल्छ सरी साइज बक्सको प्रपर्टी हेरौँ सो यसलाई कलर दिनु मिल्दैन है हाइट विड्थ मात्रै दिनु मिल्छ सो यो चाहिँ यस्तो ठाउँमा युज हुन्छ जहाँ चाहिँ तपाईँले स्पेसहरू दिनु पऱ्यो भने है जस्तै कि तपाईँले अहिले यहाँ 10 दिएको थिएँ मैले 50 दिनुभयो भने होइन अझै स्पेस क्रिएट हुन्छ है त सो साइज बक्स चाहिँ कहाँ युज हुन्छ थाहा पाइहाल्नु होला अब यो दुईवटा बिचमा पनि दिइराखौँ यहाँ पनि दिउँ यहाँ दिँदा पनि ल साइज बक्स यहाँ भयो है त सो हामीले देखिसक्यौँ साइज बक्स कहाँ हुन्छ भनेर केमा युज हुन्छ भनेर सो साइज बक्सलाई चाहिँ यसरी पनि युज गर्छौँ हामी अनि अर्को तरिका पनि छ साइज बक्सले युज गर्ने सो त्यसरी चाहिँ कन्टेनरलाई के गर्छौँ भने हामी ऱ्याप गर्छौँ साइज बक्सले नै ऱ्याप गर्छौँ अनि साइज बक्स र प्याडिङको डिफ्रेन्स चाहिँ यहाँ अब सिमिलर जस्तै हुन्छ क्या प्याडिङ र साइज बक्सले गर्ने कामहरू चाहिँ उस्तै जस्तै देखिन्छ यदि तपाईँले कुनै पनि साइज बक्सले कन्टेनर अथवा कुनै पनि चिज कुनै पनि विजेटलाई ऱ्याप गर्नुभयो भने सो यसलाई हामी विड्थ दिउँ 100 नै दिउँ सो ल होइन त के गर्छ भने यसले बाहिरबाट चाहिँ त्यो कन्टेनरलाई चाहिँ खुम्चाइदिन्छ होइन जस्तै कि 20 दिउँ भने चाहिँ हेर्नु त अझै सानो बनाइदियो कि 10 दिउँ भने चाहिँ के गर्छ सानो बनाइदिन्छ सो बुझिहाल्नु होला एउटा कन्टेनरकै प्रपर्टिजलाई चाहिँ के गर्छ ग्र्याब गर्छ है ल यसरी अब हामीले प्याडिङको कुरा त हेरेको छैनौँ सो अब प्याडिङको कुरा हेर्दाखेरि साइज बक्सको कुरामा हामी अझै धेरै हेर्नेछौँ त्यहाँ पनि साइज बक्स भर्सेस प्याडिङको कुराहरू आउँछ त्यहाँ हेर्नेछौँ सो साइज बक्सको काम चाहिँ दुई ठाउँमा हुन्छ एउटा मेन भनेर चाहिँ तपाईँले कुनै पनि स्पेस दिनु पऱ्यो भने अनि अर्को भनेर चाहिँ कहाँ पनि युज हुन्छ भने कुनै पनि विजेटलाई तपाईँले विड्थ दिनुभयो हाइट दिनुभयो भने यसले आफ्नो एउटा प्रपर्टी सो गर्छ जसले गर्दाखेरि चाहिँ तपाईँको कन्टेनरको साइज चेन्ज भयो जस्तो देखिन्छ है त सो अब यतिलाई पनि म अहिलेको लागि कमेन्ट गरिदिन्छु सो साइज बक्स यतिलाई कमेन्ट गरिदिन्छु है त ओके मिस्टेक भयो त यहाँसम्म गरेको थियौँ भनेपछि ओके यतिलाई कमेन्ट गरिदिउँ एन्ड यसलाई चाहिँ म के लेखिदिन्छु भने साइज बक्स विजेट है त ओके हामीले के कुरा हेऱ्यौँ हेर्नु त साइज बक्स र अलाइनमेन्ट हेऱ्यौँ सो अब चाहिँ हामी अर्को एउटा इम्पोर्टेन्ट हेर्छौँ स्पेसर भन्ने सो यतिलाई नै म अहिले कमेन्ट गर्छु है त सरी कपी गर्छु र यहाँ पेस्ट गरिदिन्छु अनि कमेन्ट आउट गरिदिउँ ओके सो मैले किन गरेको भन्दाखेरि चाहिँ स्पेसर भनेको के हो भनेर बुझाउनलाई हो है त यहीँ अब किन कोड लेखिरहनु होइन सो यतिलाई नै हटाइदिउँ रन गरौँ सो यहाँ के छ एउटा कन्टेनर छ दुईवटा कन्टेनर तिनवटा कन्टेनर जसको कलर के छ रेड छ अर्को ग्रिन छ अर्को ओरेन्ज छ सो अब यतिमा मैले स्पेसर युज गरेँ भने चाहिँ के हुन्छ सो यहाँ हेरौँ बिचमा मैले SPACER स्पेसर भन्दा यतिको एउटा विजेट छ त्यसले ऱ्याप गरिदिएँ सर नट ऱ्याप एउटा माथि लेख्थेँ भने के हुन्छ भने के गर्यो भने यसले
मैले कहाँ राखेको छु स्पेसर एउटा रेड कन्टेनरको बिचमा अनि रेड र ग्रिन कन्टेनरको बिचमा राखेको छु। सो यसले के गर्यो भने तपाईँको स्क्रिनको फुल स्क्रिनलाई के गर्यो रेस्पोन्सिभ गर्यो। यो बिचमा चाहिँ स्पेसर भन्दा आयो। सो स्पेसरलाई तपाईँले यहाँबाट कपी गरेर उयो बिचमा राख्नुभयो, यहाँ राख्नुभयो भने चाहिँ यहाँ राख्नु भने के हुन्छ, यो चाहिँ बिचमा आउँछ अनि यसले चाहिँ के गर्छ म्याक्सिमम् अब तपाईँको रेस्पोन्सिभ बनाउनको लागि चाहिँ तपाईँको स्क्रिनलाई कति चाहिने हो त्यति नै यसले के गर्छ लिन्छ है त। सो हेर्नु त ठ्याक्कै के हो, यता जति स्पेस थियो यता नि त्यति नै स्पेस। अब स्पेसरलाई तपाईँले अझै अर्को नि काम गर्नु सक्नुहुन्छ, उयो बाहिरबाट राख्नु सक्नुहुन्छ कन्टेनरको माथि भनेको यहाँ माथि पनि। सो यो गर्नु भने के हुन्छ, यहाँ पनि एउटा स्पेसर आएर बस्दिन्छ अनि यसलाई यहाँ मात्रै होइन यहाँ तल पनि युज गर्न सक्नुहुन्छ। सो कन्टेनरको लास्टमा पनि ओके यो गरेपछि के हो सबैतिर यहाँ पनि स्पेस आयो, यहाँ पनि स्पेस आयो, यहाँ पनि स्पेस आयो त। सो स्पेसरको काम चाहिँ यही नै हो होइन, तपाईँको रेस्पोन्सिभ ग्याप दिने। जस्तै कि तपाईँको साइज बक्सले चाहिँ तपाईँको हाइट दिनुभयो भने उसले चाहिँ कति हाइट दिएको छ त्यो अनुसारले काम गर्थ्यो होइन। अब स्पेसरले चाहिँ अर्को यसको प्रपर्टी छ फ्लेक्स भन्ने, फ्लेक्सले चाहिँ काम गर्छ है त। जस्तै कि फ्लेक्स 2 दिनुभयो भने चाहिँ के गर्छ भने यो डिफल्ट फ्लेक्स अनुसार चाहिँ इन्टु 2 गर्छ, डिफल्ट फ्लेक्स अनुसार चाहिँ इन्टु 2 गर्छ। जस्तै कि अहिले फ्लेक्स 1 छ भने डिफल्ट 2मा चाहिँ के गर्छ भने मैले रन गरिदिएँ भने हेर्नु यो अघिको जति थियो त्यसको डबल भयो। जस्तो कि 5 गरिदियो भने पहिलाको जति थियो इन्टु 5 हुन्छ। सो यो चाहिँ सानो हुँदै जान्छ तर माथिको चाहिँ बढ्दै जान्छ त। सो यसले चाहिँ रेस्पोन्सिभनेस पनि एकदमै सो गर्छ आफ्नो। सो हामीले चाहिँ स्पेसर चाहिँ धेरै ठाउँमा युज गर्छौँ जहाँ चाहिँ हामी एकदमै के अरे सानसानो विजिटहरू अथवा सानसानो आइकन सानसानो बटनहरूलाई म्यानेज गर्नलाई चाहिँ साइज बक्सहरू दिन्छौँ। त्यसको सट्टा चाहिँ हामी स्पेसर दियौँ भने चाहिँ त्यो स्क्रिन सानो हुँदा स्क्रिन ठुलो हुँदा चाहिँ रेस्पोन्सिभ हुन्छ है त। सो स्पेसरको काम यति नै हो यसलाई पनि बुझ्नको लागि। सो यतिलाई पनि अब अहिलेको लागि हामी कमेन्ट गरिदिउँ। ओके बडीसम्म कमेन्ट गरिदिउँ एन्ड यतिलाई म लेखिदिन्छु स्पेसर। ओके सो तपाईँले प्र्याक्टिस गर्नुहोस्। मैले बेसिक एक्जाम्पलहरू त यहीँ दिइहालेको छु होइन। सो अब चाहिँ हामी हाम्रो लास्ट टपिक कार्ड जुन चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ। सो हामी बढिदिन्छु अनि एउटा कार्डको लागि चाहिँ हामी एउटा कन्टेनर दिइराख्छौँ अहिलेको लागि कन्टेनर। अनि वी अल नो कन्टेनरले चाहिँ एउटा चाइल्ड, ओके यहाँ कन्टेनर स्पेलिङ बिग्रेछ, कन्टेनर चाहिँ के लिन्छ चाइल्ड लिन्छ, चाइल्डमा चाहिँ कार्ड भन्ने दिउँ है त। ओके अब यो कार्डले के प्रपर्टिज सो गर्छ अब त्यो हाम्रो मेन इम्पोर्टेन्ट रोल थियो। सो यहाँ गएर मैले होभर गरेँ भने कार्डले धेरैवटा प्रपर्टिजहरू सो गर्छ। म चाहिँ कार्डलाई कसरी लिन्छु भने एउटा कन्टेनरको एउटा यस्तो प्रपर्टी कार्ड भनेको आफैमा एउटा विजेट हो। तर म चाहिँ के सोध्छु भने कन्टेनरको यस्तो एउटा प्रपर्टी जहाँ चाहिँ कलर दिन, स्याडो दिन होइन अनि एलिभेसन दिन, सेपहरू दिनलाई चाहिँ थोरै कोड गर्दा पनि हुन्छ। सो कार्ड मैले यहाँ रन गरेँ भने यहाँ एउटा कार्ड अब अहिले त देख्नु भएको छैन। सो यसको कलर दिइराखौँ। ओके कलर्स डट रेड। सो यहाँको केही पनि देखिरहनु भएको छैन किन भन्दाखेरि हामीले कन्टेनरले ऱ्याप गरेका छौँ र यसको कार्डमा कहिले पनि हामी यसरी हाइट दिन मिल्दैन। सो हामीले कन्टेनरले ऱ्याप गर्नुपर्छ अनि हाइट दिन्छौँ। ओके अनि सो अब रन गऱ्यो भने चाहिँ ओके आएन। सो अझै विड्थ दिउँ, ओके आयो बल्ल है त। सो तपाईँले देख्नुभयो भने चाहिँ अलिकति कन्टेनरभन्दा कार्ड चाहिँ अलिकति फरक छ। अलिकति तपाईँले के फरक देख्नुहुन्छ भने कार्डको चाहिँ पहिल्यैदेखि अलिकति यो कन्टेनरभन्दा अलिकति फ्यान्सी हुन्छ। अनि हेर्नु त पहिल्यैदेखि यो अलिकति कर्भ जस्तो देख्नुभयो होला, यहाँ अलिकति कर्भ हुन्छ क्या। अनि अलिकति एलिभेसन अलिकति स्याडो जस्तो देखिन्छ कार्डको प्रपर्टीमा है। सो अर्को कार्डको इम्पोर्टेन्ट प्रपर्टी छ। अब हामी कार्डमा के छ प्रपर्टी भनेर हेर्दैछौँ। यो रेड भन्दा नि ग्रिन राख्दा अलिकति आँखालाई ओके सजिलो हुन्छ। सो ग्रिनमा चाहिँ म तपाईँलाई एउटा स्याडो भन्ने देखाउँछु। अहिले स्याडोमा नजाउँ, अहिले एलिभेसनमा जाउँ। एलिभेसन भनेको के हो, एलिभेसन 10 दियो भने यहाँ तलपट्टि हेर्नु त
के भयो भर्खर यो तलको ब्याकग्राउन्ड छ नि सरी नट अ ब्याकग्राउन्ड इट्स स्याडो चाहिँ अलिकति बढी भएको जस्तो 100 दिनु हो भने के हुन्छ हेरौँ त हेर्नु त यहाँ तल आयो नि अझ है सो डिफ्रेन्स देखिसक्नु होला 10 दिँदाखेरि के भयो यहाँ गयो अब यो नदिँदा के हुन्छ केही पनि हुँदैन स्याडो जस्तो आउँदैन सो एउटा एलिभेसनले चाहिँ कुनै पनि कार्डलाई चाहिँ अलिकति स्याडोतिर अलिकति फ्यान्सी देखाउँछ है त सो अर्को हामीसँग छ यसको एकदमै इम्पोर्टेन्ट प्रपर्टिज सेप भन्ने सेपले चाहिँ के गर्छ भने यो कन्टेनर सरी यो कार्डको कस्तो सेप दिने भन्ने काम गर्छ है त सेपमा चाहिँ म राउन्डेड रेक्ट्याङ्गल बोर्डर भन्ने छ यसमा क्लिक गर्छु अनि यसभित्र चाहिँ म के गर्छु भने एउटा ब्र्याकेट दिन्छु अनि बोर्डर रेडियस भनेर दिन्छु जुन चाहिँ सिमिलर टु हाम्रो सर्कुलर बोर्डर रेडियस भनेको जस्तै यहाँ पनि के हुन्छ बोर्डर रेडियस नै हुन्छ डट अब म यसलाई चारैतिर दिन सक्छु अल गऱ्यो भने 20 गऱ्यो भने चारैतिर हुन्छ के भयो ओके अल नगरौँ सर्कुलर गरौँ है त सर्कुलर गरेर 20 दियो भने चाहिँ के हुन्छ चारैतिर सबैतिर हेर्नु त अब 40 दियो भने अझ सर्कुलर हुन्छ अझ 100 दियो भने त पुरै सर्कल जस्तै देखिन्छ होला अलि देखिएन है 500 दियो ओके सो यसले यति धेरै नै खुम्चिँदैन है यो सो अहिलेको लागि चाहिँ हामी यसलाई अलिकति राम्रो देखिने 80 मात्रै दिइराखौँ ट्वेन्टी दिउँ है त ओके यसलाई 20 दिउँ ओके सो 20 दिँदा चाहिँ ठिकै खाले देख्यो है सो अब हामी अर्को यसको प्रपर्टी छ एलिभेसन त हामीले हेरिहाल्यौँ एलिभेसनले के गर्छ भन्ने कुरा नै हामीले देखिहाल्यौँ सो यसको अर्को एउटा प्रपर्टी छ मार्जिन हामीले मार्जिन चाहिँ राउन्ड बक्सबाट बाहिर दिनुपर्ने हुन्छ मार्जिन डट अब मार्जिन भनेर चाहिँ तपाईँले सेम कन्टेनरमा मार्जिन चाहिँ काम गर्छ यहाँ पनि त्यही गर्छ अलमा तपाईँले 10 दिनुभयो भने सानो हुन्छ बाहिरबाट अलिकति खुम्चाइदिन्छ है त सराउन्डिङबाट 30 दिनुभयो भने अझ सानो बनाइदिन्छ 50 दिनु भने त झन् सानो बनाइदिन्छ है सो अहिलेको लागि चाहिँ हामी यसलाई 30 नै राखौँ किन यति धेरै खुम्चाउनु पऱ्यो 10 नै दिनु हुन्छ अब सो अब अर्को छ हामीसँग यसको अर्को इम्पोर्टेन्ट प्रपर्टिज भनेको स्याडो सो चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तै छ स्याडो अब यो स्याडोमा कुन कलर दिने भन्ने हुन्छ है जस्तो कि यहाँ अहिले ब्ल्याक छ भने अब कुन कलर दिने कलर्स डट अब हामीले यो ग्रिन छ भने चाहिँ ग्रिनै दिउँ होइन ओके यो चाहिँ ग्रिन कलरको हो अब तपाईँले देख्नु भएन होला सो यसलाई रेड दिँदाखेरि चाहिँ अझै देखिन्छ कि ओके रेड दिँदाखेरि देख्नुभयो है त अब यसलाई चाहिँ 30 बनाइदियो भने अझै के हुन्छ यो अझै फेडेड हुन्छ क्या है सो यसलाई 20 नै बनाइदिइराखौँ ओके 20 सो एकदमै हामीले चाहिँ आज बेसिक कुरा हेऱ्यौँ अनि हामीले आज 3टा कुरा हेऱ्यौँ जुनमा चाहिँ मेन प्रपर्टी छ कार्डको यो चाहिँ सबभन्दा माथि चाहिँ कार्डको प्रपर्टिज थियो सो अब चाहिँ म तपाईँलाई समराइज गरिदिन्छु यो भिडियोमा हामीले के हेऱ्यौँ कार्डमा एउटा हेऱ्यौँ कार्डलाई सधैँ हामी एउटा कन्टेनरले ऱ्याप गर्छौँ किनकि यसको हाइट वेट हुँदैन कार्डको आफ्नै प्रपर्टीमा अनि कार्डलाई चाहिँ मैले ग्रिन कलर दिएको छु एलिभेसन दिएको छु एलिभेसनले चाहिँ पछाडिपट्टिको स्याडो ल्याउँछ अनि सेपले चाहिँ यो यसलाई कस्तो खाले सेप दिने भन्ने गर्छ मार्जिनले चाहिँ यसलाई कति सानो बनाउने सराउन्डिङबाट भन्छ अनि स्याडो कलरले चाहिँ यसलाई उयो तलपट्टिको कुन कलर दिने भन्छ सो स्पेसर विजेटमा चाहिँ कुनै पनि कन्टेनरहरू अथवा कुनै पनि विजेटको बिचमा स्पेसर दिनुभयो भने चाहिँ त्यसले एकदमै रेस्पोन्सिभ तरिकाले स्पेस दिन्छ साइज बक्सको काम पनि त्यही हो स्पेस दिने अनि अर्को भनेको चाहिँ कुनै पनि कन्टेनर अथवा कुनै पनि विजेटलाई ऱ्याप गर्नु भने चाहिँ त्यसले आफ्नो हाइटलाई चाहिँ त्यो प्रपर्टिजमा कन्भर्ट गरिदिन्छ है सो अर्को छ अलाइनमेन्ट विजेट सबभन्दा फर्स्टमा हेरेको अलाइनमेन्ट विजेटले चाहिँ कुनै पनि विजेटलाई चाहिँ अलाइनमेन्ट अब जस्तै कार्डलाई अहिले मैले के नि गराएको छैन यसलाई हामीले अलाइनमेन्ट दिएर के गरौँ सेन्टर लेफ्ट गऱ्यौँ भने यो सेन्टरको लेफ्टमा यहाँ हुन्छ है त सो त्यति नै हो आजको लागि अनि हामीले चाहिँ एकदमै बेसिक कुराहरू हेरिरहेको छौँ अहिले अनि हामी चाहिँ अब तपाईँहरूको लागि फ्री क्लास लिएर आएको छौँ जुन चाहिँ जनवरी 30 हुनेछ अनि हामी तपाईँहरूलाई त्यो क्लासको लिङ्क दिन्छौँ यदि तपाईँले हाम्रो फेसबुकमा गएर हामीलाई चाहिँ क्लासको लागि भनेर टेक्स्ट गर्नुभयो भने सो त्यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो जहाँ चाहिँ हामी तपाईँलाई फ्लटरको कुरा रियाक्ट नेटिभको अनि डट नेटहरू सो प्रोग्रामिङ अल ओभर प्रोग्रामिङको अनि प्रोग्रामिङ प्लस फ्रेमवर्क सबको कुराहरू गर्नेछौँ सो सी यू इन नेक्स्ट भिडियो बाई बाई